मैं सब जानता हूं पर बोलता नहीं, मेरा डर मेरा सच एक आश्चर्य है। पुलिस के दिमाग में वह रहस्य रहने दो, वे मेरे शब्दों की ताक में बैठे हैं, जहां सुना नहीं उनका गलत अर्थ लिया और मुझे मार। इसीलिए कहूंगा कि मगर मुझे पाने दो पहले ऐसी बोली जिसके दो अर्थ ना हो। द्विअर्थी शब्द को द्विअर्थ ले हम लोग समाज में गांजे को, राजनीति को व्याकरण, बने को संविधान। संविधान में द्विअर्थी शब्द को समाज होता। उदाहरण को लागी एउटा मनोनी धर्मनिरपेक्षता तपाईँलाई थाहै छ, तपाईँलाई सबैलाई थाहा छ, सनातन धर्म सापेक्ष धर्मनिरपेक्षता नितान्त नेपाली संविधानको एउटा नव शब्द हो, नव व्याख्या हो, नव परिभाषिक शब्दावली हो। संहिताकै कुरा गरौँ, संहिताको स्थापित परिभाषा पहिलो संविधान सभाले तोकेकै पनि पहिचान सम्मान स्वशासन सहशासन सुशासन सक्षमता यो मध्ये अहिलेको संघीयता संविधानले परिकल्पना गरेको पहिलो संविधान सभाले तोकेको मध्ये अहिलेको संघीयताले के कस्तो गरेको छ, कहिले सदनमा यसको बारेमा छलफल भएको छ। अब दोस्रो लोकतन्त्रको कुरा गरौँ। लोकतन्त्र नवप्रवर्तन हो, डेमोक्रेसी भनेको प्रजातन्त्र नै हो, बहुसङ्ख्यकवाद हो त्यो डेमोक्रेसी खासमा। गणतन्त्र भने पनि एक किसिमको एउटा वर्चस्ववादी समूहको बहुसङ्ख्यकवादबाटै जाने हो। लोकतन्त्र भनेको नितान्त नयाँ अवधारणा लोकको, सर्वजनहिताय सर्वजन सुखाय न्याय सहभागिता सुनिश्चित गर्ने शासन व्यवस्था। हामी सन् 2006 2015 9 वर्षसम्म लोकतन्त्रको बारेमा विभिन्न नागरिक समाजको मञ्चमा छलफल गऱ्यौँ। लगभग तत्कालीन सबै दलका सबै ठुला नेताहरूलाई हामीले यो लोकतन्त्रलाई प्रजातन्त्रभन्दा फरक बुझ्नु है भनेर डेमोक्रेसीको नेपाली अनुवाद लोकतन्त्र बनाएर संविधानमा हामीले राख्यौँ। त्योभन्दा अगाडि बढ्ने हिम्मत चाहिँ आएन। अब प्रक्रियाको कुरा गरौँ। प्रक्रियाको के हुन्छ भने साधारण कि विधि हुनु पर्यो, आधुनिक आधुनिक निर्वाचन हुनु पर्यो, निरन्तर जनसम्पर्क हुनु पर्यो, सादगी हुनु पर्यो, इमान जमान हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। यो विधिलाई प्रक्रियालाई कहाँसम्म हामीले चाहिँ हेरेका छौँ। अभ्यासकै कुरा गरौँ। अभ्यास चाहिँ अभ्यास विभिन्न हुन्छ। सङ्गीतको अभ्यासमा के हुन्छ भने एउटै रागलाई पटक पटक अभ्यास गर्दै जाँदा परिष्कृत हुँदै जान्छ। साहित्यको अभ्यासमा के हुन्छ भने सेक्सपियरको एउटै नाटक अथवा देवकोटाको एउटै कविता पटक पटक पढ्यो भने विभिन्न अर्थ आउँदै जान्छ। तर गणितमा चाहिँ विज्ञान गणित इन्जिनियरिङको विद्यार्थी भएको हुनाले गणितमा के हुन्छ भने सूत्र गलत छ भने जति अभ्यास गरे पनि केही पनि आउने भएको छैन। शून्यलाई करोडले गुणा गरे पनि शून्य नै हुन्छ, एकले अरबलाई गुणा गरे पनि अरबै हुन्छ, तर शून्यमा पुगेपछि त्यो शून्य हुन्छ। हामी कस्तो अभ्यासमा गइरहेछौँ भने त्यो अघि डक्टर देवेन्द्र तामाङले पनि भन्नुभयो, त्यो चाहिँ सन् 1990 संविधान होस् अथवा 2015 संविधान होस्, हामी कस्तो अभ्यासमा गयौँ भने 5 र 5 गुनेपछि 500 आउँछ भनेर, 5 र 5 जति पटक गुने पनि आउनु 25 मात्रै हो क्या। त्यसैले 500 ल्याउनु छ भने 5 कतिले गुनेर आउने हो भने त्यो अभ्यास हुन्छ गणितमा। हामी चाहिँ यो सङ्गीतको अभ्यास जस्तो गरेर साहित्यको अभ्यास पनि होइन, गणितको अभ्यास पनि होइन, सङ्गीतको अभ्यास जस्तो गरेर राग चाहिँ यही नै हो। यसलाई चाहिँ एकदम खालि आफ्नो सासलाई कसरी व्यवस्थित गर्ने, औँलालाई कसरी व्यवस्थित गर्ने, ताललाई कसरी व्यवस्थित गर्ने, त्यतिमा अल्झेको हुनाले यो तपाईँले आज जुन राख्नु भएको छ तपाईँहरूले अभ्यास संहिता र लोकतन्त्र यो व्याकरणको गडबडी हो। व्याकरणको गडबडी भए पनि कहिले कहीँ चाहिँ भाषा सम्प्रेषित त हुन्छ, तर त्यसको लागि जुन किसिमको झा
जागरूकता जनतामा पनि हुनु पर्यो राजनीति गरिमा पनि हुनु पर्यो र स्वतन्त्र चिन्तन गर्नेहरूमा पनि हुनु पर्यो अघि अर्को कुरा गर्नुभएको थियो हामीले उपचारात्मक हुनुभयो उपचारात्मकमा तपाईँहरू कुनै राम्रो डक्टरमा जानुभयो भने के भन्छ डक्टरले औषधि लेखिदिन्छ यो के अरे व्यायाम गर्नु सक्छ आँखीमा यस्तो ध्यान दिनु सक्छ त्यसलाई मान्नुपर्ने कुरा त रोगीको हो रोगी सँगसँगै रोगीको परिवारको जिम्मेवारी हुन आउँछ कि डक्टरको सल्लाह मानिएको छ कि छैन हाम्रो राजनीतिक कर्मीलाई हामी रोगी त बडा पढाइ पढाइ भनिरहेछौँ विज्ञहरूले चिकित्सा पनि राम्रोसँग गरिराख्नु भएको छ तर हाम्रो समाज जो कि परिवार हो व्यापक परिवार त्यसले कुन किसिमको दबाव दिइरहेको छ त राजनीतिक कर्मीहरूमाथि कि मलाई एकापट्टा चाहियो मलाई नियुक्ति चाहियो तिन तैँले मलाई नोकरी दिनुहोस् म रुसको सेनामा भर्ना हुन जान्छु र म घाइते भयो भने मलाई फेरि ल्याउने जिम्मेवारी तिम्रो हो परिवार जुन किसिमको हामीले बनाउनु पर्ने हो त्यो परिवार कस्तो हुन गएको छ यी कुराहरूमा चाहिँ अझ बढी बहस हुनुपर्ने र यो हुन नसकेको कारण के हो भने जसरी हाम्रो संविधान बन्यो हाम्रो पुरा मनस्थिति सामाजिक मनस्थिति नै डरले बाँधेको छ राजा गयो भने त देशै रहँदैन संहिता आयो भने त देश टुक्रिन्छ सहभागिता ल्यायो भने त अक्षम मान्छेहरू चाहिँ राज्य संयन्त्रमा आगे हुन्छन् कतिले सक्षम मान्छे आगेमा आयो जस्तो त्यो डरबाट निस्केर जबसम्म समाजमा आत्मविश्वास आउँदैन आँट आउँदैन बहादुर नेपाली वीर नेपाली भन्ने त अर्काका लागि रहेछ त्यो शारीरिक रूपमा रहेछ बौद्धिक रूपमा आत्मविश्वास जबसम्म आउँदैन बहादुरी जबसम्म आउँदैन तबसम्म यस्तो हामीले जति नै चर्चा गरे पनि यो धेरै चर्चा गरिसकेको हुनाले मलाई यो चर्चाको रुचि घट्दै गएको छ तर झलकीलाई म धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ धेरै जस्तो अभियन्ताहरू राम्रो व्यवस्थापक हुँदैनन् उहाँ असाध्यै राम्रो व्यवस्थापक हुनुहुन्छ म विदेशमा हुँदाखेरि मलाई बोलाउनु हो म सक्दिनँ भने उहाँ बिर्सिनु भएन फर्केर आएर म आउन आएको छैन देशमा खुट्टा टेक्न पाउँदैछ पहिलो पहिलो पाउँदो सायद उहाँकै थियो त्यसपछि फेरि सम्झाउने काम पनि गर्नुभयो अनि यहाँ भाग नसकेर मात्रै म आएको नभए म जस्ताको महत्त्व चाहिँ दिनानुदिन घट्दै गइरहेको छ यो डराएको समाजले कुनै नयाँ कुरा गर्यो भने त्यो व्यक्तिलाई कि बौला कि दुश्मन घोषणा गरिदिन्छ म चाहिँ दुवै श्रेणीमा परिसकेको हुनाले मेरो कुरा शान्तपूर्वक सुनिदिनु भयो त्यसैको लागि म कृतज्ञ छु अहिलेलाई मेरो विष्टको पुस्तक फ्यालिजमा डेभलपमेन्टको नेपाली अनुवाद रहेछ आजभन्दा कति 30-35 वर्ष अगाडि डोरबहादुर विष्टले नेपाली समाजको चरित्रलाई चार खुट्टामा उभिएको भनेर भन्नुभएको थियो कि बाहुनवाद भाग्यवाद चाकरी र आफ्नो मान्छे सायद उनको सङ्केत के थियो होला भने यो चारवटा स्टुलमा राजतन्त्रहरू उभिएको छ अब त्यो बेला स्पष्टसँग लेख्न त सकिँदैन थियो र राजतन्त्र भएसम्म न्याय भनेको राजाको इच्छा हुन्छ राज्यको मुख्य काम न्याय सुनिश्चित गर्नु हो विकास गर्ने जनताले गर्छन् सहभागिता भएन भने जनताको सहभागिता भएन विकास हुँदैन राजा भएको देशमा न्याय पाइँदैन त्यसैले त्यो उनको सङ्केत चाहिँ त्यतातिर थियो अहिले के भयो भने समाजको त्यही चार खुट्टामा राजा त गए तर देशको स्थायी सत्ता त्यसैमा छ जसलाई नृजातीय राष्ट्रवाद भनिन्छ त्यो चारवटा यथावत छ जब त्यो चारवटा यथावत छ भने नवप्रवर्तन राजनीतिको कसरी हुन्छ लोकतन्त्र कसरी हुन्छ शिक्षाभन्दा संस्कार त बलियो हुँदो रहेछ नि चन्द्रमा रकेट पठाउनु छ नरिवल फर्छ होइन जतिसुकै पढा लेखा भए पनि जातीय विभेद गर्छ छुवाछुत गर्छ भन्ला कि होइन यस्तो छ मेरो नाममा मान्नुहुन्न भनेर बहाना निकाल्ला तर त्यो त्यति मात्रै होइन त्यो संस्कारले देखाएको यो संस्कारलाई बदल्ने काम गर्नुपर्ने राजनीतिले हो राजनीतिले जब के एउटा भनाइ छ भने कि संस्कार र नियममा द्वन्द भयो भने कानुनमा द्वन्द भयो भने कालान्तरमा
संस्कार फेरिन्छ त्यसको लागि राजनीतिले अलिकति जोखिम उठाउनु पर्छ त्यो जोखिम उठायो भने परिवर्तन आउँछ यो जोखिम उठाउन हाम्रा नेताहरू कति अनिच्छुक छन् भने देवेन्द्रनाथ पाण्डे त जानुभयो सन् 2015 मा डाक्टर बाबुराम भट्टराई देवेन्द्रराज पाण्डे खगेन्द्र समरौला हामी चार पाँच जना ठूला भनिएका तीनटा नेताहरू प्रधानमन्त्री लगायतमा जाँदाखेरि सबले के भन्थ्यो भने हाम्रो बाध्यता बुझिदिनुहोस् बाध्यता बुझिदिनुहोस् देश चलाउन जिम्मा लिएको सबभन्दा ठुलो नेताले हाम्रो बाध्यता बुझिदिनुहोस् भन्छ भने जोखिम भन्ने लिने एउटा त त्यो कुरा भयो दोस्रो कुरा के भयो भने जुन पोलिटिकल स्कुलिङ छ त्योबाट बाहिर निस्किन राजनीति कर्मीलाई गाह्रो हुन्छ नेपाली कङ्ग्रेसको स्कुलिङ भनेको के हो त्यो भनेको बहुदलको अभ्यास बाहेक किनभने जम्मा 18 महिना त सरकार चलाएको त्योभन्दा न आर्थिक नीतिकोमा केही बहस भएको छ न सामाजिक परिवर्तनकोमा न सांस्कृतिक परिवर्तनकोमा क्रान्ति भनेको त बहुआयामिक हो नि न त्यस्तो साहित्य लेखिएको छ न त्यस्तो गीत गाइएको छ न त्यस्तो कविता रचना भएको छ कम्युनिस्टहरूमा मार्क्सवादी लेनिनवादी माओवादी जे भन्नुहोस् त्यो मुख्यतः पश्चिम बङ्गाल र केरलको लागि हिन्दीमा अनुवाद भएर आएको पुस्तकहरू कण्ठ गरेर संस्कृत पारामा त्यो टुपी चाहिँ डोरीले बाँधेर कण्ठ गरेको बाहेक त्यो स्कुलिङ त बाहिर रहेकै छैन नि त होइन पञ्चायतको राजनीति कर्मीको कुरा गर्ने हो भने त के अरे विचारभन्दा माथि देश र देशभन्दा पनि नरेश भन्ने किसिमको त्यो भन्दा खेलिँदैन होइन यो नवप्रवर्तन गर्ने जुन किसिमको राजनीतिक अग्रसरता हुनुपर्ने हो त्यो राजनीतिक दलहरूमा देखिएन र राजनीतिक दलमा त्यो वातावरण पनि भएन नारी समाजलाई गाली गर्न त बडा सजिलो छ त्यो त बडा स्वैच्छिक हो नि स्वैच्छिक हुनासाथ के हुन्छ भने मान्छेको आफ्नो जिम्मेवारी हुन्छ यो पुरै अभियन्ता दुई चारजना निस्केला सामान्यतया यो 24 घन्टे यसैको बारेमा विचार गरेर बस्दैन यसको सुरुवात भने राजनीतिक दलमा हुनुपर्ने राजनीतिक दलहरू कस्तो भइदियो भने दुई चारजना नेताहरूको आफ्नो आफ्नो प्राइभेट लिमिटेड कम्पनी भयो यो जुन चारवटा दरबहादुर मिस्त्री उहिले अँगाएर भएको त्यसमा आधारित रहेर चलाउने प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो चाकडीबाजहरू आसेपासेहरू ब्राह्मणवाद भनेको एउटा सोपानतन्त्रमा बस्नेहरू अब यसलाई परिवर्तन कसरी गर्ने भन्ने जुन कुरा गर्नुहुन्छ नि यो परिवर्तन गर्ने कुरा एउटा यही हो सूत्र हो भन्ने त राजनीतिमा भइदिएको भए त अमेरिकामा ट्रम्प आउने नै थिएन भारतमा मोदी आउने नै थिएन यो निरन्तर परिष्करणको त्यही भएर अर्चनाजीको अथवा डक्टर प्रेतीको म फ्यान भएको के भने सडकलाई खाली छोड्नु हुँदैन कहिले काहीँ गलतै कुरा भयो भने सडकलाई खाली चाहिँ छोड्न नहुने रहेछ सडकलाई तथै राख्नु चाहिँ पर्छ त्यो भयो भने त्यहाँबाट विभिन्न किसिमको विचार आउँछ नदेखिने गरी तुरुन्तै देखिँदैन तर परिवर्तन आउँछ नभए हामीले कुरा सुनाउने भने त के छ 1990 पछि नेपाली कङ्ग्रेसको प्रतिनिधि भन्ना साथ मनमोहन भट्टराई हुन्थ्यो उनको कुरा नेपाली कङ्ग्रेसमा कसले सुन्ने अहिले नेपाली कङ्ग्रेसको प्रतिनिधि भन्ने मनमोहन भट्टराई पछिको स्थान चाहिँ के अरे पदबाट राजीनामा दिएपछि डक्टर मिनेन्द्र रिजालले पाउनुभएको छ उहाँले त नोट पनि बनाउनु होला सुन्नु पनि होला होइन तर भने शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको परिवर्तन गर्ने कुरा उहाँले मभन्दा तपाईँले धेरै जान्नु भएको छ नि उहाँ त पिएचडी हो नि मभन्दा संहिता बढी बुझ्नु भएको छ लोकतन्त्र बढी बुझ्नु भएको छ होइन गर्ने कुरा त धेरै थियो तर तपाईँले छुट्याउन भन्नुभयो त्यसैले छुट्याउने काम गरिरहनु हुन्छ यो भाषणबाट चाहिँ हुँदैन यो रघुवीर सहायकै एउटा कविता छ म पढिरहेको हुन्छु जुङ्गल कविला कुन कवि पर्छ मुक्तिबोध चाहिँ हो यो रघुवीर सहायले के भन्छ भने राष्ट्रिय प्रतिज्ञा है हमने बहुत किया है हम ही कर सकते हैं हमने बहुत किया है पर अभी और करना है हमने बहुत किया है पर उतना नहीं हुआ हमने बहुत किया है जितना होगा कम होगा हमने बहुत किया है हम फिर से बहुत करेंगे हमने बहुत किया है पर हम नहीं कहेंगे कि हम अब क्या और कब करेंगे और हमसे लोग अगर कहेंगे कुछ करने को वह तो कभी नहीं करेंगे ये तालीम बहुत ज़रूरी है धन्यवाद